अथ पञ्चमो अध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नो कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सती देवीलाई विवाह गरेको कथा समेत सक्षमले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सदानन्दन, तपाईँको अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाएपछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुलाएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरूका देवताका पेचमा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्षे विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको मरुभूमिमा पञ्चाङ्गी तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुख क्रान्ति भन्ने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने ठाउँ, त्यसमा कसैको गमन नहोस्, यस्तो यत्रो वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त वर दिन्न म असमर्थन छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर गरिएका आधा निवेश भर एकै ठाउँमै जोडिनेछन्। त्यो जोडिएको बेलामा एकै बाणले 3 सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्ने। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्य लोकमा पाल्नु भयो। दैत्यहरू पनि आफ्ना घर फर्के संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणि माणिक्य हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किन्नरको पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मर्कत मरमर घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप एनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणि माणिक्यले जडेका रङ बिरङ्गी झाड फानुस ठाउँमा राखेका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगेका पर्दाहरूको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्करले लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसमा बगैँचाहरूमा
छ ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जातका फलका वृक्षमा मयूर, मोहनलाल, डाफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भमरागण आनन्दपूर्वक जुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुरी इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा तीन पुरमा फलामको तारकाग्यको, चाँदीको विद्युत पर्वको, सुनको दैत्यराज भएको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीलाई लिई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैनन् भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र चाहिँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरे। त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरे रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिनीहरू तिनको नाश गर्न असमर्थन छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, ईशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने, हे महादेव हजुर नमस्कार छ। मोहनी देखेर लखट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल जगतको सृष्टि पालन सम्हार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भए। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशि शेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुल बिरुवा, उत्तम रत्न, उच्च श्रवा, घोडा, एरावत, हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्धाउन खोजेका छन्। हामीहरू त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु।
रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्त बलस्थल वस्तोसल रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निवेशलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुटिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछन्। ती 3 पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थन छैनौँ। हामी दुःखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य देब्रे चन्द्रमा भए, 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको सुकुल उदयाचल र अस्ताचललाई कराए। सत्तोसर रथको बेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। भरमा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको तादो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरूको ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकोण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋषि, टुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथमा अघि पछि शङ्ख, मृदङ्ग, गोमुखीहरू बजाउँदै उपर पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नु भएर देवताहरू किचिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भए महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युत माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनु पर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युत माली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी
लड्न आए भने नासिने छन्, लड्न कसिएर आउँछन् भने लडौँ सारा देवतालाई जितेर। अहिका दैत्यराज हिरण्याक्ष, हिरण्यकश्यपु, पद्म, स्वर्ग, मर्ताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरको राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मान्न छैनन्। सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मूढ भएर लडाईँ गऱ्यौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मा आदि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुखगण भएर बस्ने छौँ। रणमा जित्छौँ भने तिनै लोकको अकण्टक राज्य गर्ने छौँ। नामर्द भएर शरण परे पनि देवताको कमार भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारे छाडिने छैनौ। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाईँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएकाले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित विदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरूले पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आए। अनेक तरहका बाजा बजाई शङ्खानाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसला आगाले अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बत्तीमा समीप जान्छ त्यस्तै ती काल प्रेत त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पतङ्गहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देती पयमान कुठार वंशरो हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदी तेमान त्रिशूल समय शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शकुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका सम्पूर्ण समूह पनि शिवरथ आएको देखि युद्ध गर्न
अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिशूल दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भिरिङ्गीले 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरे। राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रेखीले विद्युत पर्वका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रेठीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्ना सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मता हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखली फ्याँक्छ त्यस्तै विद्युत पर्वको शिर उखली फ्याँके। त्यो शरीरबाट उखलिएको शिर मानो सरबलबाट हात्तीले उखलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भिरिङ्गीले अनेक तरका गान गरे। तब नेमिना र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्ममा वेदन गरी घाउ पनि गराए। शङ्खु कर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भड्काई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन। उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ सम्मान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेभिनामा बलनामा दैत्यहरूलाई शकु कर्णले मारे भन्ने सुनि तारकाक्षे दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्खु कर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्षे दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्खु कर्णले पनि मुठीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्न रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेको दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोपेर बचाऊ भन्ने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज महिला शिर नुहाई प्रणाम गरे। यसै गरी अस्त्र पनि अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्षे बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर,
त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषी लिएर असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निवेशसम्म जोडिएर फेरि तुरुन्त छुटिनेछन्। जोरिएकै बेस बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुटिएपछि बत्ती अलि त देखाइदेऊ न बाबु, आँखै देखिन के। छुटिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि शोभित बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निवेशका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाल्यो। दिक्क कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनु भयो। नन्दीश भक्तो मम विश्वकर्मा दहेत पुर तच्छ यथा समहि नितस्साय नलस्यत मयश्च शीघ्र समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडराउन, त्यसको पुरलाई मात्र डराउन। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाण भन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाए। मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई लड्यो, चोट लाग्यो होइन। त्यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा माने सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मध्ये विरह नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्रै दगाउन लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्गमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हानी मर्न लागेको पनि देखियो। रत्या बसाने पति खेदी ताना
प्रिय प्रिय रिवा साम भिगन्तु काम सर्वे ततो दैत्य वृष्या सर्वाया पर्दहा माना स्त्री पुरो बचेउ भदेउ। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियाको साथमा जाऊ भन्ने इच्छा भएका दानवहरू भार्याले शहीद डढी भस्म भए, कोही समुद्रका जलजन्तुले आहार भए, कोही आधा पिछी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सनु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी आफ्नो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्र आदि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले शहीद भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्ये सम्पादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथाया त्रिपुरदहः वर्णने नाम पञ्चमो अध्याय।